सारङ्गा श्रेष्ठ। नेपाली दर्शकहरूका लागि यो नाम अपरिचित होइन। कुनै समय ए सङ्गीता हामीलाई पनि मायाले हेर पार्वती भन्दै ठुलो पर्दामा खुबै जमेकी नायिका सारङ्गा श्रेष्ठ विगत डेढ दशकदेखि अमेरिकामा छिन्। एक छोरी र श्रीमानसँग अमेरिकाको बाल्टिमोरमा बस्दै आइरहेकी सारङ्गा श्रेष्ठले रमेश केसीसँग दोस्रो विवाह गरेपछि चलचित्रको पर्दाबाट गायब नै भइन्। कुनै समय चलचित्रको आइटम गीतमा कुन हिरोइन लिने भन्ने बस चल्दा सबैभन्दा अगाडि सारङ्गाको नाम आउँथ्यो। झन्डै दुई दर्जन बढी नेपाली सिनेमामा दमदार काम गरेकी सारङ्गालाई अभिनेत्री भन्दा पनि दर्शकहरूले एक कुशल डान्सरको रूपमा चिन्ने गर्थे। तर नेपाली मूलका अमेरिकावासी रमेश केसीसँग विवाह गरेपछि अमेरिका हानिएकी सारङ्गाले पूर्ण नेपाल फर्किएर चलचित्रमा अभिनयमा लागिनन्। अहिले त उनी एक छोरीकी आमा समेत भइसकेकी छिन्। उनै छोरीको लालन पालनमा नै अहिले उनको दैनिकी बित्ने गर्छ। उनले सन् 2012 भने अमेरिकाका विभिन्न स्टेजहरूमा गएर आफ्नो प्रस्तुति दिने गरेकी थिइन्। तर छोरीको जन्म भएपछि उनले त्यसलाई निरन्तरता दिन सकेकी थिएनन्। अहिले भने सारङ्गाले अमेरिकाका बाल्टिमोरमा नै एक डान्सिङ स्कुल सञ्चालन गरेकी छिन्, जहाँ उनले नेपाली युवा युवतीहरूलाई डान्स सिकाउँछिन्। हालैमा एक अन्तर्वार्ताको क्रममा सारङ्गाले आफू पारिवारिक कारणले अमेरिका बस्नु परेको बताइन्। उनले भनिन्, परिवारका लागि अमेरिका आएकी थिए, अहिले एक छोरी छिन्, उनैको लालन पालनमा व्यस्त छु। नेपाल गएर फेरि दर्शकमा आउने ठुलो रहर छ, तर सबै सोचे जस्तो पनि हुन्न रहेछ। कुनै बेला कसैकी छोरी थिए, अहिले आमा भएकी छु, सबै थोक हेर्नु पर्दो रहेछ। अब भविष्यमा छोरीले उतै नेपाल जाने भनिन् भने पक्कै नेपाल फर्किनेछौ, नभए छोरीको भविष्य पनि हेर्नै पर्यो। तर बुढेसकालमा भने नेपालमै बिताउने सोच छ। अमेरिकामा पनि लगातार रूपमा नै नेपाली चलचित्र हेर्दै आइरहेको बताउँदै उनले रेखा थापा, शिल्पा पोखरेल लगायतका नेपाली नायिकाहरू निकै मनपर्ने बताइन्। त्यस्तै पर्दामा उनले आफ्नो जोडी स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठसँग निकै सुहाउने सारङ्गा बताउँछिन्। उनले आफू करिश्मा मानन्द, गौरी मल्ल र जलसाको अभिनयको फ्यान रहेको पनि बताइन्। उनले जलसाको तारिफ गर्दै भनिन्, जलसाको अभिनयको तारिफ म जति गरे पनि थाक्दिनँ। उनले डायलग डेलिभरी गर्नुभन्दा अगाडि नै आँखाले भाव जनाइसकेको हुन्थ्यो। त्यसरी अभिनय गर्ने चाहिँ सायद कमै होलान्, गौरी दिदी र जलसामा त्यो छ। भविष्यमा ठुलो पर्दामा आउने वा नआउने भन्ने कुरा भगवान्को हातमा छ, सारङ्गा भन्छिन्। अब मैले नेपाली चलचित्रमा काम गर्ने भनेको दिदी, भाउजू, आमाको रोल नै हो। त्यस्तो भूमिका भए पनि दर्शकहरूलाई सन्देश दिने खालको चलचित्रमा मात्र काम गर्छु। चलचित्र निर्माया सुनचाँदीमा एक्सन लेडीको भूमिकामा समेत प्रस्तुत भएकी सारङ्गाले आफू ठुलो पर्दामा आए त्यस प्रकारको भूमिका गर्न पनि तयार रहेको बताइन्। उनी आफू पलायन भने नभएको दावी गर्छिन्। सारङ्गा अमेरिका बसेको 7 वर्षपछि यसै वर्षको भदौमा नेपाल आएकी थिइन्। गुपचुप रूपमै नेपाल आएकी सारङ्गा करिब 3 महिना लामो नेपाल बसाएपछि गुपचुपमै अमेरिका हानिन्। भूकम्प गएपछि पारिवारिक भेटघाटका लागि उनी नेपाल आएकी थिइन्। उनले यस वर्षको 30 दशैँ र 3 7 वर्षपछि नेपालमा मनाएकी हुन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।